संक्रमण भएको कुरामा पुरनसाठी जातिहरू आदिवासी भन्ने कुरामा म आफूले असहमत छु। म आफू के माने असहमत छु भने आदिवासी भनेको जनजाति दलित उत्पीडित होइन, त्यसो मात्रै होइन। आदिवासी भनेको कुनै एक ठाउँमा इतिहासदेखि प्राचीन कालदेखि वर्षौँ पहिलेदेखि बस्दै आएको हुँदाखेरि त्यहाँका खस जाति त आदिवासी हो नि त। एउटा मङ्गोल जाति मात्रै, एउटा चाहिँ लिम्बू मात्रै, अथवा एउटा राई मात्रै, अथवा एउटा दलित मात्रै त आदिवासी होइन। आदिवासी भनेको सबै जात जाति, नेपालमा जति जात जातिहरू छन् अथवा विश्वमा जति जात जातिहरू छन् ती सबै जात जातिहरू पुस्तादेखि उहिलेदेखि इतिहासदेखि प्राचीन समयदेखि त्यही ठाउँमा बस्दै आएका छन् तिनीहरूलाई आदिवासी भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो मान्यता हो त्यो शब्दकोशले हिन्दू कुरालाई समेट्छ समेट्दैन, र यहाँ व्यक्त गरिएका कुराले किताबले त्यो कुरा किताबले त त्यो कुरालाई समेट्दैन भन्ने कुरा प्रश्न छ। आदिवासी भन्ने शब्दले त्यहाँ किराँती समुदाय अथवा मङ्गोल समुदाय भन्ने कुरालाई इङ्गित गरेको छ चाहिँ। हुन त अघि कुरा आइसकेको छ, सबैभन्दा पहिले आफ्नो घर बनाउने, घरभित्र भित्र बनाउने, त्यस पछाडि आँगन बनाउने, कृष्ण परालले बुझ्नुभएको छ, त्यस पछाडि बाटो बनाउने, त्यस पछाडि मात्रै छिमेकीको आँगनमा पुग्ने भइसकेपछि यो देश उपाले गरेको यो पहलले सबैभन्दा पहिले आफ्नै घरभित्र घर बनाउने पहल हो। साधुवाद दिँदै म निष्कर्षका रूपमा रहेका मेरा थोरै शब्दहरू चाहिँ म लिखित रूपमै व्यक्त गर्छु, त्यसो गर्दाखेरि अलिकति सहज हुन्छ नि जस्तो मलाई लाग्छ। गुरु जतिराज सुवेदी यहीँ हुनुहुन्छ, समालोचनामा विशिष्ट व्यक्ति त हुनुहुन्छ, उहाँका अगाडि मैले समालोचना भने गोविन्दराज गुरु यहीँ हुनुहुन्छ, र पनि मेरो खुट्टाले भ्याएको कुरा त मैले भन्न पाउँछु भन्ने अनुमति उहाँबाट चाहन्छु। देश सुभाकृत आदिवासी र आंशिक अवधारणा पत्र, आंशिक अर्थात् मेरो अध्ययनमा आदिवासी पहिलो प्राथमिकता गरी अध्ययन गरेकाले अध्ययनबाट नेपाली साहित्यमा एउटा नयाँ विचारको प्रादुर्भाव भएको कुरा सार्वजनिक भएको छ। आदिम कालदेखि नै हामीभित्र रहेको भयको भयले हाम्रो जीवनमा हरेक पक्षलाई प्रभाव, प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारेको कुरा भयवादले सार्वजनिक गरेको छ। भय त हामीसँगै थिएछहरूबाट हेर्ने हो भने भय सहज प्रकट हुँदो रहेछ। भय बुझेपछि भयबाट मुक्त हुन सकिने रहेछ, तर पूर्णत भयमुक्त हुने कुरा सम्भव रहेनछ भन्ने कुरालाई लेखकको धारणा पत्रले प्रस्तुत गरेको छ। भय हुन्छ तर त्यसलाई हेर्न जान्नु र थ्री डाइमेन्सन चित्र जस्तो एकचित्त भएर ध्यानपूर्वक हेर्दा हामी भयलाई बुझ्न सहजै सक्छौँ भन्ने लेखकीय भयवादी धारणा रहेको छ। लेखकको भयको उपासना भएको भयवादी उपन्यास आदिवासीले उक्त धारणालाई सांस्कृतिक पुनरुत्थानका साथ प्रस्तुत गर्ने जमर्को गरेको छ। हाम्रा आदिम सभ्यतामा रहेका सांस्कृतिक शक्ति, जातीय अस्मिता, प्राचीनतामा रहेको शालीनता, आत्मीयता, उदारतालाई उत्तरण गर्दै मान्छेको मानसिकताबाट निश्चित हुन नसक्ने भयलाई प्रस्तुत गरेका छन्। तर त्यही भयको निर्भयता वा भयबाट मुक्ति प्राप्त गर्ने पहलमा मान्छेले ज्ञान प्राप्त गरेको, मान्छेले विकास गरेको कुरालाई समेत कृतिले प्रतीकात्मक सङ्केत गरेको छ। समेत विक्रम नेमाका धारणामा लिम्बुनी सौन्दर्य शास्त्रमा रङ्गवादी विचित्रता र कृष्ण धरावासीको विचारमा सांस्कृतिक पुनरुत्थान र भयको उत्खनन बन्न पुगेको छ। लेखकले प्रकटीकरण गरेको भयवादी सोचलाई आदिवासीमा प्रयोग गरेका छन्। यसमा केही टिप्पणी गर्न मिल्ने ठाउँहरू छन्। भयवादको अवधारणा पत्र अध्ययन नगरी उपन्यासबाट भयवाद स्पष्ट हुन सक्दैन, अर्थात् भएको दृष्टिकोण कृतिले स्पष्ट पार्न नसकेको अनुभूति हुन्छ, उचित बनाइएको समेत आभास हुन्छ। उसमा अनावश्यक बढी भय सन्त्रास उत्पन्न गराइएको र बेहोसीको अवस्थासम्म पुर्याइएको छ। बेहोसीको अवस्थासम्म पुग्ने गरी मानसिक समस्या भोग्नु भनेको मनोविकार अथवा मानसिक बिरामी पनि हो। भयवादले प्रस्तुत गर्ने पात्रलाई सचेत र स्वस्थ बनाएर आफन्तसँग तार्किक असहमति गराएर पठाएको भए पनि हुन्थ्यो मानव जस्तो लाग्छ। उपन्यासको मूल लक्ष्य भयवादको प्रकटीकरण हो कि आदिवासीको पुनर्सम्वरण वा दुवै कुरा हो भन्ने कुरामा उपन्यास अलमल भए नै प्रतीत हुन्छ। मिठक प्रतीक सांस्कृतिक पर्यावरण जस्ता कुराहरूले सार्वभौम आदिवासी भन्दा पनि किराँती आदिवासी भन्ने कुरालाई सङ्केत गर्छ नै, हुन त गरिएर यसै हो भन्ने पनि हुन सक्ला, तर आदिवासीहरूको सार्वभौम चरित्रलाई नै चरित्र लाग्ने उठान गरिएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। नेपालमा पनि पुग्न पुग 100 जाति 100 जति जात जातिको बसोबास छ, ती सबै जात जातिको
समूह भन्ने अर्थ दिन्छ। यसले उत्पन्न भएको आदिवासी सभ्यता किराँती नसिय भएकाले सोही शब्दसँग जोडेर आदिवासी भएको आदिवासी भनिएको भए राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ। आदिवासी भनेपछि दक्षिण अफ्रिका अथवा अफ्रिकातिरका आदिवासीहरूका बारेमा तयार गरिएको वृत्तचित्रको याद आउँछ। त्यतातिरका आदिवासीको धर्म संस्कृति रीतिरिवाज आदि कुरालाई छायाङ्कन गरिएका दृश्यहरू हामीले हेरेका छौँ। जङ्गलका पशुपतिको शिकार गरेर जीविका निर्वाह गरेको झुन्डमा हिँडेको पूजा उत्सव मनाएको जस्ता दृश्य देखिन्छन्। उनीहरूको आदिम संस्कृति देखाएको पाइन्छ। पुरुषहरू धनुकाँड बोकेर करिब करिब नाङ्गे डोरीले लिङ्गमा बाँधेर कम्मरमा कसेको, महिलाहरूले पनि नाङ्गे करिब करिब नाङ्गे रुखका पात बोकाहरू लगाएको र नाङ्गेर दुध चुसाइरहेका दृश्यहरूलाई देखिरहेका छौँ हेर्छौँ। यस कृतिले सोही कुराको सम्झना गरिरहेको छ, तर त्यस्तै नभए पनि त्यस्तै त्यस्तै छन् भने आदिताको बिम्ब आदिवासीले बसिएको छ। विशद अध्ययन गरेका विशिष्ट अध्ययन चिन्तक विचार विद्वान लेखक देशुकाले दिएको विचार र कृतिलाई यस सानो अध्ययनले निश्चय नै काम गर्न सक्दैन, तर सम्बन्धित क्षेत्रको धोका भए निश्चय नै ढकेका छ भन्ने अनुमान गर्न सकिन्छ। एउटा नयाँ दर्शन ज्ञानको क्षेत्रको ढोका खोलेर हामी पनि खोज र अध्ययन गर्न प्रतिपादन गर्न र प्रकट गर्न सक्छौँ भन्ने चेतना दिएकामा देशुबा प्रति कृतकृत्य हुनैपर्छ। आफ्नै संस्कृति सभ्यता जाति र भूमिभित्र नै हाम्रा अस्तित्व छन् भनेर बाटो खोज्न आम पाठक अध्येता लेखकहरूलाई मार्ग प्रशस्त गरेकामा लेखक सुब्बालाई धन्यवाद डकाउनै पर्छ। पाठकहरू बौद्धिक र सचेत हुँदा हुँदै पनि सबै कुरा बुझ्नलाई आजको फास्ट फुड संस्कृतिमा समयको अभाव रहने हुनाले मिथकहरूलाई फुटबोटमा शब्दार्थ वा भावार्थ समेत दिएको भए हुन्थ्यो भन्दै विशद अध्ययनको उपासना आदिवासीका लागि लेखक देश सुब्बालाई साधुवाद दिए। मेरा आफ्ना भाइहरू अध्ययन गर्दछु। धन्यवाद।